यदि तपाईं नेपाल लाइफ इन्स्योरेन्सको बिमित हुनुहुन्छ भने आफ्नो बिमाको सम्पूर्ण जानकारीहरू घरमै बसेर हेर्न चाहनुहुन्छ, आफ्नो पोलिसी होल्डर आइडी कसरी बनाउने, नेपाल लाइफ इन्स्योरेन्सको वेबसाइटबाट यसभन्दा पहिला त हामी कुरा गरेको थियौँ नेपाल लाइफ इन्स्योरेन्सको एप्लिकेसनबाट पोलिसी रजिस्टर कसरी गर्ने, त्यसको बारेमा हामी पहिला नै भिडियो बनाइसकेका छौँ। त्यसको भिडियोको लिङ्क चाहिँ आई बटनमा आइरहेको होला, साथसाथै म त्यसको भिडियोको लिङ्क म डिस्क्रिप्सन पनि हाल्छु, त्यहाँबाट पनि गएर हेर्न सक्नुहुन्छ। ये बड़ी अच्छी बात कही आप। नमस्ते म राज प्रजापति, यदि तपाईँ मेरो च्यानलमा आउनु भएको छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि यस्तै जानकारीमूलक भिडियोहरू म आगामी दिन पनि लिएर आउँछु। ओके, आर यू कमेडी मी? यस भिडियोमा हामी कुरा गर्छौँ नेपाल लाइफ इन्स्योरेन्सको वेबसाइटबाट पोलिसी होल्डर आइडी कसरी बनाउने, आफ्नो पोलिसी होल्डर रजिस्टर कसरी गराउने, गरिसकेपछि आफ्नो बिमाको सम्पूर्ण जानकारी कसरी हेर्न सकिन्छ घरमै बसेर, यो भिडियोमा हामी त्यसको बारेमा डिस्कसन गर्नेछौँ। यो भिडियोलाई एकदम अन्तिम समय हेर्नुहोस्, यो भिडियो तपाईँको लागि एकदम जानकारीमूलक रहेको छ। बिना ढिलो गरी भिडियोलाई स्टार्ट गर। पोलिसी होल्डर युजर आइडी कसरी बनाउने नेपाल लाइफ इन्स्योरेन्सको वेबसाइटबाट, सबभन्दा आफ्नो ब्राउजरमा जाने, ब्राउजरमा गइसकेपछि जुनसुकै ब्राउजरमा जान सक्नुहुन्छ। ब्राउजरमा गइसकेपछि यहाँ सर्च गर्ने नेपाल लाइफ इन्स्योरेन्स, सर्च गरिसकेपछि फर्स्टवाला लिङ्कमा टच गर्ने, त्यसपछि नेपाल लाइफ इन्स्योरेन्सको अफिसियल वेबसाइट खुल्छ। खुलिसकेपछि माथि लेखा चाहिँ रजिस्टर, यसमा टच गर्ने, त्यसपछि लेखा छ यहाँ रजिस्टर पोलिसी होल्डर, पोलिसी नम्बर, पोलिसी नम्बर यानि बिमा लेख नम्बर, त्यो 9 अङ्क हुन्छ, त्यो आफ्नो छ, त्यही लेख्ने। लेखिसकेपछि यहाँ डेट अफ बर्थ यानि एडीमा यसको डेट अफ बर्थ हेर्नुपर्छ, फाइलमा पनि एडीमा डेट अफ बर्थ लेखेको हुन्छ, तपाईँ नागरिकताबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि पासपोर्ट हाल्ने, त्यसपछि सेम पासपोर्ट यसमा पनि हालिदिने, त्यसपछि सब्मिट गरिदिने, त्यो पोलिसी रजिस्टर भइहाल्छ। त्यसपछि यहाँ जाने लगइनमा, लगइनमा गइसकेपछि युजर टाइपमा पोलिसी होल्डर रहन दिने, त्यसपछि युजर आइडीमा त्यो पोलिसी नम्बर हाल्ने, अनि पासपोर्ट जुन सेट गर्नुभएको थियो त्यो सेट पासपोर्ट यसमा हालेर यसलाई सब्मिट गर्नु। सब्मिट गरिसकेपछि यसको बिमाको सम्पूर्ण जानकारी त्यसमा हेराइदिन्छ। यसरी चाहिँ नेपाल लाइफ इन्स्योरेन्सको पोलिसी होल्डर रजिस्टर गर्न सक्नुहुन्छ। यो भिडियोमा हामी सिक्यौँ नेपाल लाइफ इन्स्योरेन्सको पोलिसी होल्डर आइडी कसरी बनाउने नेपाल लाइफ इन्स्योरेन्सको वेबसाइटबाट, अनि लगइन गरेर त्यसको सम्पूर्ण जानकारी, आफ्नो बिमाको सम्पूर्ण जानकारी कसरी हेर्न सकिन्छ भन्ने कुराहरू हामी सबै यो भिडियोमा सिकिसकेका छौँ। तु सम्झा? नै तु सम्झा नै। यो भिडियो कस्तो लाग्यो त भाइ? मजा आयो। राम्रो लाग्यो भने लाइक गर्नुहोला। अरे मजा गरौ। केही सल्लाह सुझाव छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनु भएको छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि यस्तै जानकारीमूलक भिडियोहरू म आगामीका दिन पनि लिएर आउँछु। आप कुछ भी बोलो ये नहीं सुनने वाला। यहाँसम्म भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।